चाहिँ हल्का वाक थ्रु गर्छु हैन what is project software project management हैन and we'll try to give you a brief knowledge to everyone, those who are already in industry and those who are willing to take a transition for the project. It's targeted for both of the audience हैन दुवैलाई हुनेछ जो already छ experience छ काम गरिरहेछ project management मा पनि obviously हैन and those who are been trying to get into this industry or get into this career I would say like in the profession switch to the project management role. So we'll share my screen and then we'll walk through the presentation. I have kept it very basic and simple, but I hope everyone will enjoy. So let's get started then, okay? So share my screen. Okay, here we go. Okay, so as I'm the software project management ko barema basically. So my name is Aradhana Shrestha and yes, I worked as a project manager in a Cotiviti, Nepal. And most of you might be aware of it. It was earlier known as D2 and from for medics person to the Cotiviti. So it's a long journey, but I'm there. So yes, so let's get started with what is mean by the software project. Let me know everyone can hear me right clearly. So Yes. you can हल्का अडियो सानो आइरहेछ म्याम सानो आइरहेछ हजुर काटी काटी आएको हो अहिले ठिक छ अहिले बेटर बेटर Now बेटर it's better. ए ओके माइक्रोफोनको मेरो अलिकति प्रब्लम होला माइट बी है त अहिले ठिक छ है so we'll hold on it okay so let's get started like what is meant by the project okay so what do you mean by project so project भन्नाले के बुझिन्छ त फर्स्टमा त त्यही हामीलाई थाहा हुनु पर्यो हैन प्रोजेक्ट म्यानेजमेन्ट हामीले सिक्नको लागि चाहिँ so what do you mean by project so the project is temporary endeavor to create a unique solution. It could be either product or service. So any deliverables, right? कुनै पनि deliverables हाम्रो जुन हुन्छ त्यसलाई चाहिँ हामी as a project treat गर्छौं. So it could be like it must be a unique solution or a unique service provided first time to your customer, right? To your customer. It's not like in the world you are inventing for the first time. It should be a unique solution for your organization, for you. You haven't been developed earlier, but this is the first time you are doing, your organization is doing. So that can be worked as a project, right? So त्यो project भन्नाले चाहिँ अब हामीले चाहिँ कुनै पनि प्रोडक्टको अब मानौँ हामीले कुनै प्रोडक्ट बनायौं सफ्टवेयर बनायौं हैन सो फर्स्ट टाइम अब हामीले बनाइरहेको छ हाम्रो अर्गनाइजेसनले बनाइरहेको छ हैन त्यो चाहिँ फर्स्ट डेलिभरेबल जुन हुन्छ त्यो एज हामीले प्रोजेक्ट लाइफ साइकलमा हामीले त्यसलाई हेर्छौं अर कुनै कम्पनी चाहिँ हामीले प्रोडक्ट बनाउँदैन हामी सर्भिस मात्र प्रोवाइड गर्छौं जस्ट लाइक हामीले अब भनौं न त्यो प्रोडक्ट बेचेको हैन कि उलाई चाहिँ सर्भिस हामीले बेचेको इन अ सेन्स लाइक लेट्स से कुनै एउटा अर्गनाइजेसन छ जसले चाहिँ बत्तीको बिल हामीले अब तिर्दिने भनेर एउटा उले सर्भिस लन्च गर्यो त्यसमा त उले त के दिइरहेको छैन तर हामीले सर्भिस दिइरहेको छ कि लाइक यु नो अब जस्तो कि अब हामीले चाहिँ बत्तीको बिल तिर्नलाई चाहिँ उले चाहिँ एउटा हामीले प्लेटफर्म दियो उले त्यो प्रोडक्ट हामीले लिएर काम छैन हैन तर उले चाहिँ त्यो के च्यानलाइज गर्न सकिन्छ त उलाई भनेर चाहिँ हामीले त्यो एउटा उले सर्भिस एज अ सर्भिस प्रोवाइडर भयो भने चाहिँ जस्ट लाइक आईएसपी इन्टरनेट सर्भिस प्रोवाइडर नै हामीले लिन सक्छौं हैन उले चाहिँ हामीले सर्भिस प्रोवाइड गरिरहेछ उले प्रोडक्ट हामीले के दिइरहेको छैन बट सर्भिस हामीले दिइरहेको छ सो द फर्स्ट टाइम यु आर लन्चिङ समथिङ टु योर कस्टमर फ्रम योर अर्गनाइजेसन हैन त्यो चाहिँ हाम्रो के हुन्छ भने प्रोजेक्टमा ट्रिट हुन्छ बट देन विल से लाइक ओके सो त्यो भनेको त प्रोजेक्ट भनेपछि प्रोजेक्टको जहिले पनि एउटा स्टार्ट र एन्ड डेट हुन्छ है स्टार्ट र एन्ड डेट भन्नाले त्यो एउटा सर्टेन टाइममा स्टार्ट हुन्छ र सर्टेन टाइममा त्यो फिनिस डिफरेन्स बिट्विन प्रोजेक्ट एन्ड अपरेसन है प्रोजेक्ट भनेको चाहिँ उसको एउटा फिनिश लाइन हुन्छ एउटा डेलिभरेबल सक्यो द्याट्स द प्रोजेक्ट इज फिनिश्ड बट देन इट गोज इन्टु द मेन्टेनेन्स मोड अनि त्यो मेन्टेनेन्स मोड चाहिँ के हुन्छ भने अपरेसन त्यसलाई भनिन्छ प्रोजेक्ट भनिन्छ अनि सर्भिस जस्ट लाइक इन द सर्भिस टु सुनिरहेछ है रामसँग हेलो सुनिरहेछ है
ए ठिक छ अब सर्भिस भनेपछि चाहिँ कस्तो हुन्छ भने सर्भिस अब जस्तो कि मानौँ हामीलाई आइएसपी प्रोभाइडर कुनै अब सुविसीले दियो अदरवाइज वर्ल्ड लिङ्कले दियो होइन कसैले हामीले दियो भने उसको लागि हामीले फर्स्ट टाइम कस्टमर हुन्छौँ जुन बेला हामीले लन्च उसले हामीलाई चाहिँ एउटा दिन्छ होइन अब ल्याएर चाहिँ एउटा ओके यो एउटा कस्टमर मेरो बढ्यो उसको स्टार्ट डेट हुन्छ ल अब आज आएर हामी इन्स्टल गरिदिन्छौँ सबै सेटअप गरिदिन्छौँ द्याट्स डन फर देम है तर उसले चाहिँ अब हामीलाई के इस्यु आयो के मेन्टेनेन्स गर्यो भने त्यसपछि उसको अपरेसनमा जान्छ होइन सो उसले एउटा टार्गेट राख्न सक्छ यतिवटा हामी क्लाइन्ट बनाउँछौँ फर देम इट्स लाइक अ प्रोजेक्ट है यो महिनामा चाहिँ हामीले 10वटा क्लाइन्ट एउटा हामीले कस्टमर बनाउनु पर्ने एज अ प्रोजेक्ट उसले रन गर्छ एज अ क्याम्पेन रन गर्छ होइन उसले त्यतिवटा उसले मिट गर्छ आफ्नो टाइम लाइन डेट चाहिँ मिट गर्छ होइन डेडलाइन मिट गर्छ होइन once it's done it means that campaign is closed so every campaign is a type of project होइन either सर्भिस होस् या प्रोडक्ट होस् सो एउटा दिमागमा के राख्नुपर्छ भने प्रोजेक्ट भन्नाले जहिले पनि त्यसको स्टार्ट डेट र एन्ड डेट हुन्छ rest of it is called as operation maintenance so that is called a project let's move on so what is now the project म्यानेजमेन्ट भन्नाले के बुझियो त अब हैन प्रोजेक्ट भनेको हामीले थाहा पायौं अब यसलाई म्यानेजमेन्ट गर्नाले हामीले म्यानेजमेन्टमा के इन्भल्भ हुन्छ त एउटा प्रोजेक्टको सो टु इम्पोर्टेन्ट थिङ इज हियर हैन एउटा चाहिँ के हुन्छ भने प्रोजेक्ट लाइफ साइकल हुन्छ है अनि अर्को चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेस हुन्छ सो प्रोजेक्ट लाइफ साइकल भन्नाले के बुझिन्छ जस्तो कि अब हाम्रो हरेक कुराको एउटा आफ्नो लाइफ साइकल हुन्छ जस्तो ह्युमन लाइफ साइकल आफैमा एउटा ह्युमन लाइफ साइकल हुन्छ हैन जन्मिन्छ हुर्किन्छ बुढो हुन्छ जस्ट लाइक साइकल एउटा साइकलमा जान्छ हैन एभ्रिथिङ रिभल्भ्स अराउन्ड है अब त्यस्तै कुरा गर्यो भने हरेक कामको पनि एउटा आफ्नै साइकल हुन्छ के उसको चाहिँ आफ्नै फेजेसहरू हुन्छ हैन जस्तो मानौँ न हामीले घर बनाइराखेको छौँ रे हैन अब एउटा मैले सिम्पल एक्जाम्पल दिनु पर्दाखेरि हामीले कन्स्ट्रक्सन एउटा घर बनाउनु पर्यो भने उसको घर बनाउनेको साइकल के हुन्छ त एउटा फाउन्डेसन हामीले पहिला राख्छौँ हैन पहिला हामीले अब त फाउन्डेसन क्रिएट गर्छ त्यसपछि वाल बनाउँछ वाल बनाएपछि हाम्रो ढलान हुन्छ ढलान भएपछि हाम्रो प्लास्टर हुन्छ हैन पेन्टिङ होला फिनिसिङ होला समथिङ लाइक द्याट हैन त्यसरी नै एउटा साइकलमा रन हुन्छ एउटा घर बनाउने प्रोजेक्ट किन त्यसको स्टार्ट डेट हुन्छ एउटा कम्प्लिसनको एन्ड डेट हुन्छ र इन बिट्विन जुन कुरा हुन्छ त्यो चाहिँ एट अ साइकल हुन्छ सो हरेक कुराको आफ्नै साइकल हुन्छ हरेक कामको साइकल हुन्छ अब चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेस भनेको चाहिँ के भयो त प्रोसेस भन्नाले के बुझिन्छ देयर इज अ डिफरेन्स बिट्विन है साइकल र प्रोसेसमा चाहिँ ठुलो डिफरेन्स छ है यसमा चाहिँ के छ भने साइकल इज अ सेन्स कि सबै कुराको आफ्नै साइकल हुन्छ हैन उसको आफ्नै कुरा हुन्छ उसको आफ्नो इन्डस्ट्रीको आफ्नै भ्यालु एडेड कुरा हुन्छ त्यो त्यसरी नै जानुपर्छ तर प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेस भनेको चाहिँ जहाँ पनि एउटै कुरा इम्प्लिमेन्ट हुन्छ एभ्री प्रोजेक्टमा इम्प्लिमेन्ट हुने कुरा चाहिँ प्रोसेस हो के त्यो प्रोसेसको लागि चाहिँ के हुन्छ भने चाहिँ जस्तो कि मैले एक्जाम्पल दिएँ होइन अब घर बनाउनेलाई चाहिँ पहिला फाउन्डेसन हुन्छ वाल लाग्छ ढलान हुन्छ प्लास्टर हुन्छ कलर लाग्छ भन्ने जस्तै होइन तर त्यो प्रोसेसमा चाहिँ के हुन्छ भने उसले चाहिँ के गर्छ भने ठेकेदारले बजेटिङ गर्छ है कुनै पनि प्रोजेक्टको लागि चाहिँ हामीले त्यो चाहिँ एउटा प्रोसेसमा आउँछ सो देयर इज द डिफरेन्स बिट्विन लाइफ साइकल एन्ड द प्रोसेस प्रोजेक्ट म्यानेजर सो उसलाई के चाहिन्छ बजेट अब एउटा घर बनाउन कति बजेट चाहिन्छ त उसले एउटा बजेटिङ गर्छ उसले के भन्छ भने ल है अब कति तला घर बनाउनु पर्यो त्यो अनुसारको एस्टिमेसन उसले निकाल्छ होइन अब यो यति तला मानौँ 2 तला घर बनाउनलाई यतिको अमाउन्ट लाग्छ यति बालुवा लाग्छ यति गिटी लाग्छ यति इटा लाग्छ यति सिमेन्ट लाग्छ भनेर एउटा उसले चाहिँ रफ टेन्टेटिभ एस्टिमेसन गर्छ हरेक सामानको मेटेरियलको होइन द्याट कम्स इन द प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेस त्यो कुनै पनि प्रोजेक्ट लाइफ साइकल कम्प्लिट गर्नलाई त्यसलाई चाहिने इन्ग्रेडियन्ट्सहरू के छ त द्याट फल्स अन्डर प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेस है सो उसले त्यो एस्टिमेट गर्छ होइन त्यसपछि उसलाई कतिवटा रिसोर्स चाहिन्छ भनेर उसलाई चाहियो अब जस्तो कि अब वाल लगाउन कतिजना रिसोर्स चाहियो मिस्त्री चाहियो प्लास्टरको उसको कस्तो टाइपको एक्सपर्टिज रिसोर्स चाहियो होइन कलर लगाउने फेरि अर्कै टाइपको रिसोर्स उसलाई चाहियो होइन कलर लगाउने एक्सपर्टिज रिसोर्स चाहियो ढलान गर्नुलाई अर्कै रिसोर्स चाहियो होइन सो द्याट्स द त्यो ठेकेदारले उसले म्यानेज गर्छ होइन द्याट्स द प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेस है उसलाई के चाहिन्छ त त्यो गर्नलाई उसले कसरी गर्छ र उसले चाहिँ त्यो हामी पछिको स्लाइडमा हामी हेर्छौँ कि कसरी हामी डिफ्रेन्सिएट गर्छौँ एउटा एक्जाम्पलको थ्रु चाहिँ कसरी रेलिभेन्ट गर्छ सो यहाँसम्म क्लियर छ है प्रोजेक्ट लाइफ साइकल र प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेस चाहिँ कसरी बुझेको छ नि होइन हजुर हजुर केही क्वेसन छ अहिलेसम्ममा चाहिँ ठिक छ मुभ अन गरौँ त
ठिक छ नि है हजुर ओके सो त्यसरी हामीले डिफ्रेन्सिएट गर्न सकिन्छ लाइफ साइकल र प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेस पछिको अर्को स्लाइडमा पनि हामी हेर्छौँ होइन कसरी हाम्रो हुन्छ भनेर अब प्रोजेक्ट म्यानेजमेन्ट प्रोजेक्ट लाइफ साइकल चाहिँ के हुन्छ त सफ्टवेयर डेभलपमेन्टको लाइफ साइकल होइन अब सबैजना सफ्टवेयर फिल्डबाट हो कि होइन थाहा छैन होइन मलाई तर यो चाहिँ हामीले पढेको हुनुपर्छ है कलेजमा चाहिँ लाइफ साइकल प्रोजेक्ट म्यानेजमेन्टको लाइफ साइकलमा के फल गर्छ त हाम्रो प्रोजेक्ट म्यानेजमेन्टको प्रोजेक्ट नट अ प्रोजेक्ट म्यानेजमेन्ट भन्दिनँ म डेभलपमेन्ट लाइफ साइकल हो यो म्यानेजमेन्ट फेरि अर्कै कुरा हुन्छ होइन त्यो प्रोसेस हुन्छ यो चाहिँ डेभलपमेन्ट गर्दाखेरि चाहिँ एउटा सफ्टवेयर बनाउनलाई हामीले के कुराहरू कुन साइकल हामीले फलो गर्छौँ जस्तो कि हामीले घर बनाउनलाई भन्दाखेरि चाहिँ हामीले कुरा गऱ्यौँ होइन घर बनाउने साइकलमा चाहिँ फाउन्डेसनदेखि लिएर वाल उठाउनेदेखि लिएर सेम त्यस्तै एउटा सफ्टवेयर बनाउनलाई चाहिँ हामीले के गर्छौँ त पहिला सुरु हामीले प्लानिङ गर्छौँ होइन प्लान गर्छौँ होइन के कस्तो टाइपको सफ्टवेयर बनाउनु छ भनेर त्यसपछि चाहिँ हामीले त्यो सफ्टवेयरमा के पहिला के सफ्टवेयर बनाउने भनेर प्लान गर्छौँ त्यसपछि त्यसको रिक्वायरमेन्ट के हुन्छ त हैन त्यो रिक्वायरमेन्ट एनालिसिस गर्छौँ हामीले त्यो रिक्वायरमेन्टमा चाहिँ अब त्यो सफ्टवेयरमा चाहिँ अब कस्टमरले कस्तो के खोजेको छ भनेर त्यसपछि डिजाइनिङ हुन्छ है त्यसपछि हामीले त्यो सफ्टवेयरको युआई इन्टरफेसहरू हामीले कसरी डिजाइन गर्ने भन्ने कुरा हामीले त्यो डिजाइन गर्छौँ त्यसपछि इम्प्लिमेन्टेसन हुन्छ इम्प्लिमेन्टेसन इन अ सेन्स कि अब हामीले चाहिँ अब त्यो बनाउनलाई चाहिँ हामीले कोडिङ हामीले स्टार्ट गर्नुपर्ने हुन्छ त्यो सफ्टवेयर कोडिङ त्यो चाहिँ एज ए इम्प्लिमेन्टेसन पार्टमा भयो होइन त्यसपछि हाम्रो टेस्टिङ फेज हुन्छ होइन कोड गरिसकेपछि चाहिँ हामीले टेस्ट गर्नु पर्यो त्यसलाई त्यो काम गरिरहेको छ कि छैन त्यो फङ्सनालिटी हामीले जे डेभलप गर्यौँ त्यो डेभलप गरेको कुरा चाहिँ चलिरहेको छ कि छैन एज एक्सपेक्टेड होइन सो टेस्टिङ र इन्टिग्रेसन हुन्छ त्यसपछि चाहिँ अर्को एउटा फेज हुन्छ डिप्लोयमेन्ट भनेर पनि हुन्छ होइन सो एउटा सर्भरमा हामी त्यो कुरा टेस्ट गरिसकेपछि हामीले डिप्लोय गर्छौँ क्या बिफोर इट गेट रिलिज टु द प्रोडक्सन होइन सो डिप्लोयमेन्ट हुन्छ अनि त्यसपछि चाहिँ हामीले वन्स डिप्लोयमेन्ट रिलिज गरिसकेपछि चाहिँ त्यो मेन्टेनेन्स मोडमा यो चाहिँ सिक्स्थ फेज चाहिँ मेन्टेनेन्स मोड हुन्छ हरेक सफ्टवेयर डेभलपमेन्टको यही नै हुन्छ साइकल सो यो साइकल चाहिँ हाम्रो लाइफको लाइफ साइकल चले जस्तै यो सफ्टवेयर डेभलपमेन्टको लाइफ साइकल यसरी नै चल्छ प्लानिङ एनालिसिस डिजाइन इम्प्लिमेन्टेसन टेस्टिङ डिप्लोयमेन्ट अनि मेन्टेनेन्स है अब हामीले चाहिँ यहाँ हेर्दाखेरि चाहिँ हामीले दुईटा सेभरल टाइप अफ हामीले फलो गर्छौँ कि मेथड कसरी डेभलप गर्ने भनेर त्यो एउटा फ्रेमवर्क जस्तै हो मेथोडोलोजी हो होइन कुन फ्रेमवर्क युज गर्दाखेरि चाहिँ कसरी हामीले चाहिँ कुन बेस्ट हुन्छ हाम्रो अर्गनाइजेसनको लागि हाम्रो प्रोजेक्टको लागि चाहिँ अनि वाटरफल मेथड भनेर चाहिँ पहिलाको अब हाम्रो ट्रेडिसनल मेथड हो ट्रेडिसनल मेथड इन द सेन्स कि पहिला हाम्रो वाटरफल मोडलमा के हुन्थ्यो भने चाहिँ यो यसरी साइकलमा नघुमेर चाहिँ स्टेप वाइज जान्थ्यो कि स्टेप वाइज इन द सेन्स कि पहिला चाहिँ प्लानिङ नसक्कन एनालिसिस नहुने एनालिसिस नभइकन डिजाइनिङ नहुने डिजाइनिङ नभइकन अब त्यो चाहिँ एउटा डिफरेन्स त्यो भयो होइन अनि हामीले डेलिभरेबल चाहिँ हामीले 6 मन्थमा 1 इयरमा त्यसरी दिन्थ्यौँ अजाइल मेथड आयो नयाँ चाहिँ होइन नयाँ अजाइल मेथडमा के भयो भने यो सबै कुरा साइकलमा जान थाल्यो कि एभ्री टाइम इट्स अ टाइप अफ इटरेटिभ टाइप कि it keeps on reiterating and iterating होइन एउटा इटरेसनमा फल गर्छ सो द्याट यो सबै फेज चाहिँ हाम्रो फेरि हाम्रो आइरहन्छ कि इट्स नट लाइक once we are done with planning we'll never move to the planning phase again होइन it's always the opportunity to again move to the going back to the planning phase हामी के गरी प्लानिङ रिभिजिट गर्नुपर्ने छ रिभाइज गर्नुपर्ने छ इम्प्रोभाइज गर्नुपर्ने छ भने चाहिँ हामी जहिले पनि फेरि त्यो फेजमा पुग्छौँ त्यो सर्टेन इन्टरभलमा होइन सो त्यो चाहिँ इटरेटिभ वेमा गइरहन्छ सो त्यो चाहिँ अब अहिले चाहिँ धेरै अर्गनाइजेसनले चाहिँ अजाइल मेथोडोलोजी युज गर्छ जसमा चाहिँ स्क्रम तपाईँको अडियो अलि ब्रेक भइरहेछ ब्रेक भयो अहिले सुन्यो कि अझै पनि ब्रेक भइरहेछ सुन्यो अहिले ठीक ठिक छ सो डिफ्रेन्ट मेथोडोलोजी छ होइन हाम्रो सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको लागि चाहिँ होइन सो अब बेस्ड अन द अर्गनाइजेसन बेस्ड अन निड कस्तो टाइपको सफ्टवेयर बनाउनु छ होइन सो सबैले आफ्नो आफ्नो मेथडहरू युज गर्छ कसैले वाटरफल मेथड अझ पनि युज गरिरहेको हुनसक्छ होइन कति अर्गनाइजेसनले अजाइल भनेर युज गर्छ बट द कोर इज these are the phases that must be followed
whatever methodology you use in your organization or for yourself. तर त्यो सफ्टवेयर डेभलपमेन्टको लाइफ साइकल चाहिँ यसमै रिभल्भ अराउन्ड गर्छ होइन, प्लानिङ, रिक्वायरमेन्ट एनालिसिस, डिजाइन, कोडिङ एन्ड इम्प्लिमेन्टेसन, टेस्टिङ एन्ड मेन्टेनेन्स. So this is the core thing, and this is what we follow in the software development life cycle. त्यसलाई SDLC पनि भनिन्छ होइन सर्टमा, एब्रिभिएसनमा. सो यो चाहिँ हाम्रो प्रोजेक्ट लाइफ साइकल भयो. So what is project management process? प्रोसेसमा अब हाम्रो के हुन्छ त? So like I said होइन, इनिसिएटिभ, प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेसमा चाहिँ फर्स्ट फेज इनिसिएटिभ, पहिला के गर्नु छ भनेर चाहिँ फर्स्ट इनिसिएटिभ लिनु पर्यो. जस्तो कि कुनै सफ्टवेयर बनाउनु छ भने हामीलाई थाहा त हुनु पर्यो नि, पहिला के सफ्टवेयर बनाउने त, त्यो एउटा इनिसिएटिभ लिन्छौँ. त्यो इनिसिएटिभ लिएपछि ल है अब हामीले यो सफ्टवेयर बनाउनु भइरहेको छ भनेर थाहा पाएपछि अब त्यो फर्स्टमा हामीलाई के गर्नु छ भनेर इनिसिएटिभ लियो. त्यसपछि हामीले ओके अब त्यसको प्लानिङ हामीले गर्न थाल्छौँ. लेट्स से हामीले कुनै सफ्टवेयर हामीले गऱ्यौँ भने अब स्कुल म्यानेजमेन्ट सफ्टवेयर बनाउनु पर्यो भने ल अब हामीले प्लान फर्स्टमा आउनु पर्यो. त के चाहिँ बनाउने त भने त्यो इनिसिएटिभ लिएपछि त्यसपछि स्कुल म्यानेजमेन्ट सफ्टवेयर बनाउनु पर्यो भने ओके सो त्यसको प्लान गर्न थाल्नु पर्यो कि स्कुल म्यानेजमेन्ट सफ्टवेयरमा के चाहिन्छ, राख्नुपर्ने हुन्छ, के निड हुन सक्छ भन्ने टाइपले त्यो चाहिँ अब यो प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेसभित्र फल गर्छ होइन. त्यसपछि एक्जिक्युट गर्यो, त्यो सफ्टवेयर बनाइसकेपछि एक्जिक्युसन. अब एक्जिक्युसन इन अ सेन्स कि त्यो सफ्टवेयर बनाउन थालिसक्यौँ होइन, त्यो बनाउन थाल्नु भनेको एक्जिक्युटिङ फेज हो. त्यो चाहिँ हाम्रो प्रोजेक्ट लाइफ साइकलसँग रिलेट गर्नुपर्दा कोडिङ एन्ड इम्प्लिमेन्टिङ फेज हो यो भनेको चाहिँ है. एक्जिक्युटिङ चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेसमा बोथ आर लाइक भेरी इन्टर रिलेटेड, सँगसँगै जान्छ. यो होइन कि यो भनेको यो हो, यो भनेको यो, यसरी भन्दा पनि त्यो नेचुरली नै टाइअप भएको जस्तो हुन्छ कि प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेस र लाइफ साइकल चाहिँ होइन. सो एक्जिक्युटिङ यदि हामीले त्यस्तै रिलेट नै गर्नु पर्यो भने कोडिङ एन्ड इम्प्लिमेन्टिङ भयो होइन. मोनिटरिङ एन्ड कन्ट्रोलिङ अब हुन्छ होइन. त्यसपछि चाहिँ मोनिटरिङ एन्ड कन्ट्रोलिङ अब के हुन्छ भने चाहिँ काम गरिरहेको छ होइन. सपोज हाम्रो डेभलपरहरूले काम स्टार्ट गरिसक्यो होइन, डेभलपरहरूले काम स्टार्ट गरिसक्यो, क्युएले आफ्नो काम स्टार्ट गरिसक्यो, डिजाइनरले आफ्नो काम स्टार्ट गरिसक्यो, चाहिँ हामीले के मोनिटर एन्ड कन्ट्रोल त राम्रोसँग भइरहेको छ कि छैन भनेर एज अ प्रोजेक्ट म्यानेजरले त मोनिटर गरिरहेको हुन्छ, राम्रोसँग भइरहेको छ कि छैन, हामीले भएको सोचेको रिसोर्स हाम्रो एभाइलेबल छ कि छैन, त्यो रिसोर्स कतै अकुपाई भइरहेको छ कि छैन भनेर होइन. अदरवाइज त्यसको कुनै सिक लिभहरू भयो कि अनप्लान्ड लिभहरू भयो कि त्यसले गर्दा हाम्रो रिसोर्स घट्यो कि अब त्यसको सट्टा हामीलाई कसलाई राख्नु पर्यो भन्ने भयो कि अदरवाइज हाम्रो होइन यो रिक्वायरमेन्ट नै यो अहिले मिलेन, पछि यो गर्नुपर्छ, अरू नै के अहिले राखौँ कि, त्यो सबै मोनिटरिङ एन्ड कन्ट्रोलिङमा आउँछ होइन. हाम्रो सोचे जस्तो काम भइरहेको छ कि छैन भने त्यसको लागि के गर्नुपर्छ त, त्यो सबै यो फेजमा चाहिँ डिसाइड हुन्छ है. त्यसपछि वन्स एभ्रिथिङ इज कम्प्लिटेड एज वर एक्सपेक्टेड होइन, त्यसपछि हाम्रो क्लोजिङ हुन्छ. अनि क्लोजिङ चाहिँ हाम्रो अब सबै कुरा भने जस्तो भएपछि मोनिटरिङ एन्ड कन्ट्रोलिङ फेज पछि चाहिँ क्लोजिङ भएर चाहिँ हाम्रो त्यो प्रोजेक्ट क्लोज हुन्छ. So this is how the project life cycle relates to the project management process. है त, बिचबिचमा कटिरहेछ हो छैन अहिले यो चोटि त क्लियर छ. ठिकै छ म्याम. ए ल ठिक छ है, बुझिरहेछ नि है, छिटो भयो के भयो कि ठिक छ? ठिक छ है, ए ल ठिक छ. अब हाम्रो चाहिँ एज अ प्रोजेक्ट अब प्रोजेक्ट कुनै पनि गर्नलाई चाहिँ हामीलाई एउटा टिम चाहिन्छ होइन. सो टिमले चाहिँ हाम्रो टिम कसरी डिफाइन गर्ने त, पढमा पनि हाम्रो डिफ्रेन्ट टाइप अफ डेभलपर्स हुन्छ होइन. कोही ब्याक एन्डमा होला, ब्याक एन्ड इन द सेन्स कि डेटाबेसको जावा साइटको त्यस्तो हुनसक्छ, फ्रन्ट एन्डमा हुनसक्छ, फ्रन्ट एन्डमा भनेको एङ्गुलर भयो होइन, अब जावा स्क्रिप्टहरू गर्ने डिफ्रेन्ट एक्सपर्टिज हुन्छ. सो हामीले कुनै पनि प्रोजेक्ट गर्नलाई हामीले कस्तो टाइपको हामीलाई स्किल सेट चाहिन्छ, त्यो एउटा डेभलपर टिम हामी बेस्ड अन द स्किल सेट हामीले डिफाइन गर्नुपर्ने हुन्छ है. त्यो डिफाइन गर्दाखेरि चाहिँ हामीलाई कतिजना ब्याक एन्ड डेभलपर चाहिन्छ, कतिजना फ्रन्ट एन्ड चाहिन्छ, कतिजना क्युए चाहिन्छ, क्वालिटी टेस्टिङ गर्नलाई, कतिजना हामीलाई डिजाइनर गर्नलाई, जस्तो डिजाइन गर्नलाई, थिम लेआउटहरू बनाउनलाई. सो अ सेट अफ स्किल्ड भनौँ न, सेट अफ स्किल्ड म्यान पावर चाहिन्छ, जुन चाहिँ हामीलाई एज अ डेभलपर टिम, कोर डेभलपर्स टिम भन्छौँ होइन. सो कुन स्किल सेटको हाम्रो आफ्नो प्रोजेक्टको निड हेरेर, हाम्रो प्रोडक्टको निड हेरेर, यदि हामीले सफ्टवेयर बनाउन लागेको छ भने इट्स अ प्रोडक्ट होइन, त्यो प्रोडक्ट हामीले कुन फ्रेमवर्कमा हामीले सोचेको छौँ बनाउने, सो त्यो अनुसारको त्यो निड हेरेर चाहिँ हामीले एउटा डेभलपर टिम हामीले सेट अफ
टिम हामीले सेट अफ पिपलको हामीले एउटा टिम बनाउँछौँ है। त्यसपछि चाहिँ हाम्रो एउटा बिजनेसको पनि मान्छे हुन्छ त्यही टिममा, त्यही प्रोजेक्ट टिममा। बिजनेसले चाहिँ प्रोडक्ट ओनर अर प्रोजेक्ट म्यानेजर हुन्छ त्यहाँ होइन, जसले चाहिँ काम ल्याउँछ। यो प्रोडक्ट यस्तो हुनुपर्छ, यो रिक्वायरमेन्ट यस्तो क्लाइन्टले खोजिरहेछ, मार्केटमा यो चलिरहेको छ, हामीले यसरी दिनुपर्छ, अदरवाइज यो बिजनेसको यो निड हो होइन। सो त्यो कुरा हामीले निड डिफाइन गर्ने इदर प्रोडक्ट ओनर अर प्रोजेक्ट म्यानेजरको काम हुन्छ होइन। त्यसपछि बिजनेस एनालिस्ट हुन्छ होइन त्यही प्रोजेक्टमा। त्यो बिजनेस एनालिस्टले चाहिँ रिक्वायरमेन्ट एनालिसिस गर्छ खास होइन। ओके यो निड छ त, अब यसको लागि के चाहिन्छ त, उसले अझ ड्रिल डाउन गरेर होइन मोर इन डिटेलमा गएर, सपोज मलाई कुनै सफ्टवेयर बनाउनु छ भने अब यसमा चाहिँ के मोडुलहरू हुन सक्छ त होइन। मानौँ न अब स्कुल म्यानेजमेन्ट सफ्टवेयर फर इक्जाम्पल लिनु पर्यो भने चाहिँ स्कुल म्यानेजमेन्ट के भनिरहेको हो ए सक्न लागेको छ, टाइम लिमिट 40 मिनट छ भनेर त्यो हुन्छ होइन। सो त्यो बिजनेस एनालिस्टको अब काम चाहिँ रिक्वायरमेन्ट एनालिसिस गर्ने हुन्छ। हाम्रो त्यो टाइम सक्यो भने हामी फेरि रिडायल गरौँला है, फेरि रिजोइन गर्नलाई मिल्छ होइन। अनि सबैजनाले ओके सो अब एउटा एक्जाम्पल हामीले दिउँ होइन। एक्जाम्पलमा चाहिँ एउटा आइडिया आयो सफ्टवेयर डेभलप गर्ने, जसमा चाहिँ एउटा हामीले कस्टमर भेटायौँ जसले चाहिँ भन्यो कि हामीलाई एउटा चाहियो इनभोइस सफ्टवेयर चाहियो र होइन। सो इनभोइस सफ्टवेयरको लागि चाहिँ हामीलाई के चाहिन्छ त भनेर चाहिँ प्लानिङ फेज हामीले फर्स्ट गऱ्यौँ होइन। एप्लिकेसनमा के चाहिन्छ त होइन, एउटा युजर रेजिस्ट्रेसन फर्म चाहियो, लगइन चाहियो। हेलो हेलो सुनेछ? अहिले बल्ल सुने इमेल पाएँ हजुर पनि ए ठिक छ। सो त्यो एप्लिकेसन हामीले एउटा बनाउनु पर्दाखेरि चाहिँ अब त्यो प्लानिङ फेज, जस्तो कि फर्स्ट फेज हामीले लाइफ साइकलको हामीले हेर्नु पर्दाखेरि चाहिँ हामीले प्लान गर्नुपर्ने भयो। सो एप्लिकेसनमा त रेजिस्ट्रेसन फर्म लगइन जे पनि हुनसक्छ होइन। त्यो एउटा मोडलमा के चाहिन्छ भन्ने कुरा चाहिँ हामीले प्लान रिक्वायरमेन्ट एनालिसिस गऱ्यौँ। रिक्वायरमेन्ट एनालिसिस लेट्स चाहिँ हामीलाई एउटा रेजिस्ट्रेसन फर्मको मात्र एउटा बनाउनु पर्यो अरे, एउटा मात्र इक्जाम्पल म एउटा लिउँ एउटा मोडलको होइन। रेजिस्ट्रेसन फर्मभित्र हामीलाई के चाहिन्छ त त्यो एनालिसिस गऱ्यौँ। जस्तै इनपुट फिल्ड एउटा चाहियो, युजर इनपुट फिल्ड, पासवर्ड चाहियो, एक्सेप्टेन्स टर्म्स एन्ड कन्डिसनको लागि चाहियो, सबमिट बटन चाहियो र सेभ युजर इन्फर्मेसन इन डेटाबेस भनेर अब गर्नु पर्यो अरे होइन। यो एउटा ड्रिल डाउन गरेको एउटा सिम्पल एक्जाम्पल मैले राखेँ भने एउटा रेजिस्ट्रेसन फर्मको लागि के चाहिन्छ त्यो हामीले रिक्वायरमेन्ट एन्ड एनालिसिस फेजमा चाहिँ हामीले डिफाइन गर्छौँ है। त्यसपछि हामीले डिजाइनिङ फेज, यो प्रोजेक्ट लाइफ साइकलको मैले रिलेट गरिरहेको छु होइन, त्यो कुन फेजमा हामीले के गर्नुपर्छ भनेर। अनि डिजाइनिङ फेजमा चाहिँ हामीले युजर इन्टरफेस कस्तो बनाउने, प्रोग्रामिङ ल्याङ्ग्वेज हामीले कुन युज गर्ने, डेटाबेस हामीले के राख्ने होइन, बिजनेस रुलहरू कस्तो बनाउने, सिस्टम सर्भर डिजाइन कस्तो हुनुपर्छ। सर्भर डिजाइन भन्नाले डेभलपमेन्ट सर्भर हुन्छ कि क्युए सर्भर, युएटी सर्भर, प्रोडक्सन सर्भर, त्यो सबै हामीले छुट्टै नै सेटअप राख्ने कि कस्तो राख्ने होइन। अनि त्यो फ्रेमवर्क आर्किटेक्ट वाइज कस्तो बनाउने होइन सफ्टवेयरको, सो द्याट कि पछि हामीले फेरि इन्हान्समेन्टहरू गर्नुपर्दा इजी होस्। त्यो फ्रेमवर्कमा फङ्सनहरू कसरी डिफाइन गर्ने, क्लास कसरी डिफाइन गर्ने, त्यो कुराहरू चाहिँ हामीले यहाँ डिजाइनिङ फेजमै सोच्नु पर्ने हुन्छ। सो बेटर स्केलेबिलिटीको लागि फ्युचरमा चाहिँ हामीले के थप्नु पर्यो भने धेरै गाह्रो नहोस् र हामीले सजिलै त्यो कुराहरू इम्प्लिमेन्ट गरेर मुभ अन गर्न सकौँ भनेर त्यो आर्किटेक्चर पहिले नै सोच्नुपर्छ। त्यो चाहिँ डिजाइनिङ फेजमा। सपोर्टेड ब्राउजर कुनमा चल्नु पर्यो, एप्लिकेसन आइएमा चल्नु पर्यो, फायरफक्समा, क्रोममा। सो त्यो कुराहरू चाहिँ हामीले वर्कआउट पहिले नै डिजाइनिङ फेजमा गर्नुपर्ने हुन्छ है। त्यसपछि इम्प्लिमेन्टेसन एन्ड कोडिङ, त्यसपछि हामी सबै पेजहरू डिजाइन गरिसक्यौँ। अब के गर्ने त हाम्रो रिक्वायरमेन्ट क्लियर छ, हामीले डिजाइन सोचिसक्यौँ कसरी केमा गर्ने भनेपछि सबै कुरा क्लियर आउट भएपछि अब डेभलपरले यहाँ कोडिङ गर्ने स्टार्ट गर्छ है। सबै कुराहरू इन्फ्रास्ट्रक्चर मेसिन दिइसक्यो सबैलाई होइन, एउटा सर्भर डेभलपमेन्ट सर्भर रेडी भइसकेपछि कोडिङ स्टार्ट गर्न थाल्छ। डेभलपरले आफ्नो कोडिङ स्टार्ट गर्न थाल्छ, डिजाइनरले उसले डिजाइन पेजहरू बनाउन थाल्छ, लेआउटहरू, थिमहरू, कलरहरू राख्न थाल्छ होइन, आफ्नो कस्तो टाइपको युजर इन्टरफेस चाहिन्छ भनेर। टेस्टरले चाहिँ त्यो बेला के गर्छ भने यो बेला डेभलप भइसकेको छैन होइन, अब कोडिङहरू गर्दैछ भने उसले चाहिँ टेस्ट केस बनाउँछ रिक्वायरमेन्टको हिसाबले होइन। जस्तै कि उसले भ्यालिडेसन हेर्छ यो पासवर्डको स्ट्रेन्थ मिल्ने छ कि छैन होइन, युजर चाहिँ अलरेडी एक्जिस्टेन्स छ कि छैन। सो त्यो कुराहरू चेक गर्ने उसले आफ्नो टेस्ट केसहरू बिल्ड गर्न थाल्छ। सो यहाँ चाहिँ तबसम्म चाहिँ टेस्टरले त्यो काम गर्छ है। त्यसपछि कोडिङ पछि चाहिँ टेस्टिङ फेज आउँछ।
अब डेभलप गरेर दिइसक्यो अब के गर्छ टेस्टिङले आफ्नो टेस्ट केस एक्जिक्युट गर्न थाल्छ बेस्ड अन उसको भ्यालिडेसन केसेसहरू जुन जुन राखेको छ त्यो अनुसारले उसले बगहरू भेटाउँछ डिफेक्ट्सहरू भेटाउँछ त्यो भेटाउन बित्तिकै उसले फेरि कोडरलाई भन्छ यस्तो यस्तो आयो है भनेर उसले फेरि फिक्स गर्छ फेरि रि ह्यान्ड ओभर गर्छ उसलाई होइन फेरि उसले टेस्ट गर्छ सो अन्टिल इट किप अन गोइङ इन अ लुप होइन एउटा लुपमै हुन्छ त्यो टेस्टर र कोडर होइन अन्टिल त्यो बिजनेस रिक्वायरमेन्ट मिट हुँदैन होइन उसले भनेको जस्तो फङ्सनालिटी एक्सपेक्टेड आउटपुट नआएसम्म त्यो टेस्टरले चाहिँ टेस्ट गरिरहन्छ वन्स टेस्टर इज सेटिस्फाइड विथ हिज अर हर टेस्टिङ होइन टेस्ट केस सबै सेटिस्फाइड भएपछि डिप्लोइमेन्टमा जान्छ अब डिप्लोइमेन्टमा के हुन्छ भने अब हामीले चाहिँ के हुन्छ डेभलपमेन्ट सर्भरमा डेभलपरहरूले गरिरहेको हुन्छ जहिले पनि डिप्लोइमेन्ट हामीले प्रोडक्सनमा कुनै पनि सफ्टवेयर रिलिज गर्नुभन्दा अगाडि हामीले एउटा स्टेजिङ इन्भाइरोमेन्ट भन्छौँ कि जहाँ चाहिँ हामीले एज अ रेप्लिका सेम एज प्रोडक्सन इन्भाइरोमेन्ट बनाएको हुन्छौँ जुन लाइभ जानुभन्दा अगाडि सेम एज त्यस्तो युएटी पनि भन्छ युजर एक्सेप्टेन्स टेस्टिङ होइन सो त्यहाँ चाहिँ के गर्छ भने जति पनि हामीले बनाएको कोडहरू हुन्छ बिल्डहरू त्यो एउटा प्याकेज जस्तो बनायो डेभलपमेन्ट सर्भरमा त्यो चाहिँ पुस गर्छ स्टेजिङ इन्भाइरोमेन्टमा प्याकेज किन बनाउँछ भने किनभने त्यो एउटा प्याकेज सेटअप प्याकेज हामीले बिल्ड बनाइसकेपछि मात्र हामीलाई थाहा हुन्छ यही कुरा मात्र प्रोडक्सनमा जानुपर्छ है फेरि टेस्टिङ गर्छ यहाँ चाहिँ युएटी टेस्टिङ हुन्छ होइन फेरि डेभलपरले यहाँ टेस्ट गर्छ अनि सबै कुरा यहाँ भेरिफाई गरिसकेपछि बल्ल हामीले कन्फिडेन्स बिल्ड गर्छ ल है अब यो लाइभ जान रेडी छ भनेपछि अनि बल्ल त्यो प्रोडक्सनमा मुभ गर्नुहुन्छ प्रोडक्सनमा त्यसपछि रिलिज हुन्छ अनि त्यसपछि फाइनली के हुन्छ भने त्यो रिलिज भएपछि सफ्टवेयर भनेको रिलिज फेजसम्म यहाँ भनेको डिप्लोइमेन्ट फेज र रिलिज फेज भनेको यहाँ चाहिँ प्रोजेक्ट क्लोज भएको बुझिन्छ है क्लोज भयो अब चाहिँ मेन्टेनेन्स मोडमा जान्छ अब मेन्टेनेन्समा अब यो जति पनि टेस्टिङ गऱ्यो भने पनि हामीले लाइभ कुनै पनि हामीले फिचर राख्दाखेरि होइन केही न केही बगहरू भेटाइरहेको हुन्छ होइन प्रोडक्सनमा पनि डिफेक्टहरू भेटाइरहेको हुन्छ सो त्यो डिफेक्टहरू अब कसरी ह्यान्डल गर्ने त अब मेन्टेनेन्स मोडमा जान्छ त्यो चाहिँ अपरेसन भयो त्यो प्रोजेक्ट म्यानेजमेन्ट प्रोजेक्ट भन्दा पनि यो मेन्टेनेन्स मोड मोर अ टाइप अफ अपरेसन सो यहाँ चाहिँ गएपछि अब त्यो डिफेक्टहरू फिक्स गर्ने प्रोडक्सनलाई सपोर्ट गर्ने युजरलाई के चाहिन्छ भनेर सो त्यो चाहिँ हामीले चाहिँ प्रोडक्सन सपोर्ट र मेन्टेनेन्स मोड भन्छ यसरी हामीले होल कम्प्लिट लाइफ साइकल हामीले सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल कम्प्लिट गर्छौँ सो हामीले प्लानिङ हेऱ्यौँ होइन प्लानिङमा चाहिँ हामीलाई युजर रेजिस्ट्रेसन फर्म बनाउनु पर्यो भनेर हेऱ्यौँ रिक्वायरमेन्ट एनालिसिसमा युजर रेजिस्ट्रेसन फर्ममा के चाहिन्छ भनेर हेऱ्यौँ होइन सो रिक्वायरमेन्टमा हामीले के फेला पार्यौँ भने चाहिँ युजरको इनपुट चाहियो पासवर्ड चाहियो सबमिट बटन चाहियो डेटाबेसमा सेभ गर्ने भनेर हामीले त्यो कुरा हामीले रिक्वायरमेन्ट एनालिसिसमा हामीले डिफाइन गऱ्यौँ डिजाइनमा हामीले युजर इन्टरफेस कस्तो हुनुपर्छ कस्तो कलर कस्तो थिम युज गर्ने कुन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्ने डेटाबेस कुन युज गर्ने भन्ने कुरा हामीले डिजाइन फेजमा हामीले डिफाइन गऱ्यौँ होइन त्यसपछि इम्प्लिमेन्टेसन र कोडिङ चाहिँ बेस्ड अन सबै कुरा हामीले फाइनल गरिसकेपछि त्यही अनुसारले कोडिङ स्टार्ट गऱ्यौँ है अनि टेस्टिङ गऱ्यौँ होइन त्यो सबै कोड डेभलप भएको अनि डिप्लोइमेन्ट र मेन्टेनेन्स समराइजेसन अफ होल कम्प्लिट सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल यति हो केही क्वेसनहरू छ के छ भने कतिको बुझ्यो बुझेन आई हेभ नो आइडिया कस्तो लाग्यो यो सेसन चाहिँ एकदम बेसिक राखेको होइन अब आई होप सबैले बुझ्यो होला अब केही गरी बुझेको छैन भने क्वेसन यहाँ सोधौँ होइन म ट्राई गर्छु एन्सर गर्ने केही क्वेसनहरू छ कसैले बोल्दैन त